र यता मेरो वाइफजी हुनुहुन्छ हौ बुढी अनि बुढी कस्तो भइरहेछ यो गाउँ काट्दा दुःख लागिरहेछ कि रमाइलो लागिरहेछ रमाइलो लागिरह यता यिनी मेरो आमा आमा हुन् आमा कस्तो लागिरहेछ गाउँ काट्दा रमाइलो लागेछ पानी आउनु लाग्यो फाल्टेलाई पनि डर लागेछ पानी पनि आउनु लाग्यो होइन अनि दुःख त लागेन केही दुःख लागेको छैन छोरा बुहारी छोरी बान्जा सब आया छन् काटिन त्यहाँदेखि म रमाइलो लागेको छु आमा यो कोरोना भाइरस भने के रहेछ एकछिन भनिदिऊ नि त तिम्रो उमा विचारमा कोरोना भाइरस भनेको सबैबाट सर्ने चिज रहेछ त्यहाँदेखि धेरै डर लागेको छ चिन्ता लागेको छ यो गाउँ काट्दाखेरि लाग्दैन रे यो कसरी सर्छ भन्ने सुनेको छु तिमीले आमा यो गाउँ काट्दा त के लाग्दो र यो कोही भाइरसबाट आएको मान्छेसित अब सम्पर्क भयो कोही भेदभाद भयो भने सर्छ भन्ने अब सुनाइ छ अरे के हो कसो सबभन्दा यो विदेशबाट बाहिरबाट आएका मान्छेहरूसँग लसपस गर्नु भएन होइन हजुर आफ्नो परिवारसँग मिलेर कुनै काम गर्दा चाहिँ सरेन सरेन त्यो भाइर भाइर त आए सर्छ गरे भन्ने थाहा छ होइन ल ठिक छ त्यसो भए राम्रो कुरा बुझिहाले छु अनि बुढी कस्तो लागिरहेछ यो गाउँ काट्दाखेरि दुःख लागिरहेछ के हो नि दुःख लाग्छ दुःख रमाइलो लाग्छ काम गर्दा पनि रमाइलो हुन्छ र काम गर्दा त रमाइलो हुन्छ त हो जे दुःख कति लागेन कि अलिकति गाउँमा आएर गाउँ काट्नु पऱ्यो भनेर चाहिँ अलिक दुःख अलि अप्ठ्यारो त्यस्तो केही लाग्छ कि छैन ए हो र अहिले मेरो बुढी अहिले यो हाँसे बानी बढी छ जहिले पनि दार देखाइहाल्ने ऊ छ बानी छ त्यो कारणले गर्दा बोल्ने भन्दा बढी हाँस्ने काम गर्ने भन्दा बढी हाँस्ने उहाँको चाहिँ काम छ होइन मेरो ए भिडियो सिडियो बनाउने हो अलिअलि काम पनि अब गरिन्छ होइन ल ठिक छ अनि यो जे होस् गाउँ काट्दा अलिकति चाहिँ स्वास्थ्यले पनि फिजिकल हुने क्या कसरत हुने होइन जे होस् आनन्द हुने रमाइलो लाग्ने साथीहरू सबै परिवारसँग भन्ने हो कि अलिक दुःख लागिरहेको छ कस्तो के भइरहेको के छ विचार के छ मनमा ठिकै छ के छ कोरोना भाइरसबाट सुरक्षित छ ज्यान ज्यान सुरक्षित छ अहिलेसम्म त भोलि के हुने के त भित्रभित्र लागिसकेको छ कि त्यो त मलाई यहाँ थाहा के छ जे होस् आफूलाई आफ्नो कन्फिडेन्स आफ्नो कस्तो छ आफूलाई त अहिलेसम्म ठिकै छ ठिक छ जे होस् लागेको छैन भन्ने छ अहिले दाँत अलिक कम देखाउँ है नमस्ते सबैजनालाई आज म चाहिँ आज गाउँमा छु र गाउँको यो गाउँबारीमा गाउँ काट्ने अवस्था तयारीमा चाहिँ उभिराखेको छु तपाईँहरू कहाँ हुनुहुन्छ जहाँ जस्तो अवस्थामा भए पनि स्टे सेफ स्टे होम स्टे सेफ होइन आज यो विश्व नै कोरोना भाइरसबाट यसरी मान्छेहरू चाहिँ मरिराखेको अवस्थामा तपाईँहरू आफ्नो ठाउँमा आफूले आफ्नै सुरक्षा अपनाउनुहोस् र सुरक्षित रहनुहोस् कोरोना भाइरसबाट बस्नुहोस् भन्न चाहन्छु र आज हाम्रो चाहिँ यहाँ गाउँ काट्ने कार्यक्रम भइरहेछ हामी त गाउँमा छौँ त्यो भएको कारणले गर्दा काम चाहिँ गर्नुपर्ने हुन्छ अर्को कुरा चाहिँ के छ भने हामी आफ्नै फ्यामिली मात्रै छौँ त्यही भएर हामी सुरक्षित छौँ भन्ने मलाई लागिरहेछ र गाउँ भिलेजर लाइफ होइन गाउँको गाउँले मान्छेको जिन्दगी अब यस्तै छ काम गर्नुपर्छ होइन त्यसैले यहाँ एकदम घाँस काट्ने गाउँ काट्ने भैँसी गाई भैँसीहरू पाल्ने काम अब हुन्छ गाउँमा होइन तपाईँहरूले पनि थाहै छ कतिपय तपाईँको साथीहरू पनि गाउँमा हुनुहुन्छ होला अनि एकछिन म यसो चाहिँ गाउँ काट्न लाग्छु होइन यो फेरि गाउँ भिडियो गर्नलाई मात्रै काट्यो होला भन्ने नठान्नु होला म गाउँ काटेकै मान्छे हो काट्ने मान्छे हो होइन त्यसैले अलिअलि गाउँ काटेको सिन पनि तपाईँहरूले म देखाउन चाहन्छु है त ल उयो दाजु के गाउँ चाहिँ यसरी काट्नुपर्छ भन्ने मलाई लागिरहेछ चस्मा लगाएर यता आएर यस्तो पार्नुहोस् त्यसपछि यहाँ मान्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् हेर्नुहोस् यस्तो पार्नुहोस् भयो मुठा भयो ठ्याक्क पारिदिनुहोस् सक्यो म काट्ने काम होइन म यो भिडियो अलिअलि रमाइलो होस् तपाईँहरूले पनि भन्ने हिसाबले चाहिँ गरिरहेको छु होइन अन्यथा नलिनुलाई यो भिडियो केवल इन्टरटेन्मेन्टको लागि रमाइलोको लागि हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु नमस्ते सबैजनालाई